मृतकका परिवारहरूसँग भेटघाट गर्ने उहाँहरूका परिवारमा उहाँहरूको परिवार काठमाडौँमा उपलब्ध हुनुहुन्छ। उहाँलाई भेट्नको लागि पनि भर्खरै मात्र वैशाख 22 गते भरत पोखरीमा जन्मिनु भएको थियो र उहाँले राजनीतिक यात्रा पोखराको पृथ्वीनारायण क्याम्पसबाट सुरु गर्नुभएको थियो। बाल्यकालबाट नै उहाँ राजनीतिमा सक्रिय हुनुहुन्थ्यो भने उहाँले व्यवस्थापन संकायमा स्नातकोत्तर तहको राजनीतिमा प्रवेश गर्नुभएको थियो भने बाटो पर्ने